नमस्कार बुद्ध वचन वाचन कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण बुद्धमार्गी महानुभावहरूमा कार्यक्रम प्रस्तुत चोगा डिबी गुरुङ हार्दिक स्वागत गर्दछु। भगवान बुद्धको जीवनी र उनको अमृत वचन सबै मानव जातिले सजिलैसँग सुन्न र बुझ्न सकोस् भन्ने हेतुले यो वाचन कार्यक्रम सञ्चालन गरिएको हो। आजको चौथो श्रृङ्खलामा शाक्यसँगमा राजनीतिक मतभेदको बारेमा वाचन गरिनेछ। यो बुद्ध वचन वाचन कार्यक्रम हो। सिद्धार्थ गौतम राजकुमार भएको 9 वर्षमा रोहिणी नदीको पानीको बाँडफाँडको सवालमा शाक्य र कोलीहरू बीच मतभेद भयो। दुवै पक्षमा हातापात भएर कयौँ किसानहरू घायल भए। यस विवादलाई सुल्झाउनका लागि सेनापतिले विशेष अधिवेशन बोलायो र कोलिया विरुद्ध युद्ध गर्ने प्रस्ताव गर्यो। यदि कसैलाई प्रस्तावमा विरोध भए आफ्नो मन्तव्य दिन सक्दछ, सेनापतिले भन्यो। राजकुमार सिद्धार्थले भन्यो, म यो प्रस्तावको विरोध गर्दछु, किनभने कोलीहरूसँग युद्ध गरेर एकपटक समस्या समाधान खोज्न सकिन्छ तर सधैँको लागि बैरभाव समाप्त हुँदैन। आजका कमजोर कोलीहरू भोलि बलवान हुन सक्दछ। आपसमा द्वन्द्व भएपछि जनधनको क्षति हुन्छ, रगतको खोलो बग्दछ। यस्तो अवस्थाबाट समृद्ध कपिल वस्तुको पतन हुने निश्चित छ। त्यसैले युद्ध आरम्भ गर्नुभन्दा पहिले एकपटक कोलियासँग शान्ति सम्झौताको प्रस्ताव गर्न उपयुक्त हुन्छ, सिद्धार्थ गौतमको सुझाव थियो। त्यसैले युद्ध वा शान्ति सम्झौता कुन चाहिँ प्रस्ताव उपयुक्त हुन्छ भने शाक्यसँगमा मतदान हुँदा युद्धको पक्षमा बहुमत देखियो। सेनापतिको प्रस्तावको विरुद्धमा कसैले पनि मुख खोल्ने साहस गरेन। भोलिपल्ट फेरि सङ्घको अधिवेशन बस्यो। कोलीहरू विरुद्ध युद्ध गर्नका लागि 20 वर्षदेखि 50 वर्षसम्मका पुरुषहरू, शाक्यहरू र शाक्य समर्थक मित्र शक्तिहरूलाई अनिवार्य सैनिक सेवामा सामेल हुनका लागि सङ्घमा मतदान गर्न सेनापतिले प्रस्ताव गर्यो। सिद्धार्थले प्रस्तावको विरोध गर्दै विपक्षमा मतदान गर्न अपिल गर्यो। सिद्धार्थले थप तर्क दिँदै भन्यो, म यो अनिवार्य सैनिक सेवाको फेरि पनि विरोध गर्दछु, किनभने यो कार्य शाक्यहरूको हितमा छैन। त्यसैले म यो सेवामा सहभागी हुँदैन। दीक्षान्तको समयमा मैले लिएको शपथको पनि पूर्ण स्मरण छ। यो शपथ शाक्यहरूको हित, सामाजिक समृद्धि र कपिल वस्तु राज्यको सुरक्षाको सम्हालमा थियो, कसैको विरुद्ध युद्धको लागि थिएन। युद्ध अन्तिम विकल्प हो, त्योभन्दा पहिले अन्य मार्गहरूको उपयोग गर्न अनिवार्य देखिन्छ। अर्को कुरो, यो अवस्था कौशल नरेशको जानकारीमा पुगेपछि शाक्य सङ्घको स्वतन्त्र र सङ्घीय अधिकारमा थप कटौती हुन सक्ने चेतावनी पनि दियो। हिजो उनको पक्षमा मत दिएका समर्थकहरूले पनि सेनापतिको अहङ्कारको विरुद्ध मतदान गर्दा हुन सक्ने भयावह परिस्थितिको कारण सिद्धार्थका पक्षमा रहेकाहरूले पनि बाध्यतावश मौन समर्थन दिए। राजकुमार सिद्धार्थको तर्कमा प्रत्युत्तर दिँदै सेनापतिले भन्यो, राजकुमार सिद्धार्थ गौतमले शाक्यसङ्घको नियम, दीक्षान्त समारोहको शपथ र विशेष अधिवेशनको बहुमतको अवहेलना गर्यो। त्यसकारण उनलाई 5 वटा विकल्पमध्ये एउटा बाटो रोज्न चेतावनी दिन्छु। 1, अनिवार्य सैनिक सेवामा सहभागी। 2, फाँसीको सजाय। 3, देश त्याग। 4, परिवारलाई सामाजिक बहिष्कार। 5, सम्पत्तिको सर्वस्व हरण। राजकुमार सिद्धार्थ गौतमको सर्वाधिक लोकप्रियताले गर्दा सेनापति र महामन्त्रीको अस्तित्व सङ्कटमा थियो। यही कारणमा सेनापति र महामन्त्रीले घुमाउरो शैलीमा सिद्धार्थसँग यी पनि साध्ने र सम्भव भएसम्म उनको अस्तित्व नै समाप्त गर्ने उनीहरूको भित्री योजना थियो। त्यसैले युद्धको नारा दिएर सङ्घको अधिकारलाई गलत प्रयोग गर्न खोजेका थिए। युद्धको नाराले परिस्थिति एकदमै गलत दिशामा मोडियो। यो कुराको गहिराई कुलगुरु र सिद्धार्थ बाहेक अरूले बुझ्न सकेन। आदरणीय शाक्य सङ्घका सदस्यहरू,
राजकुमार सिद्धार्थ गौतमले शाक्य संघको नियम विपरीत आचरण गरेको हुनाले उनको विरुद्ध यो पाँचवटा बुँदामा पक्ष र विपक्षमा मतदान गर्न सेनापतिले संघलाई अनुरोध गर्यो। संघले सर्वसम्मतबाट बहुमत दियो। अब सिद्धार्थका लागि एउटा विकल्प रोज्नु बाहेक अरू मार्ग बाँकी थिएन। राजकुमार सिद्धार्थले संघलाई सम्बोधन गर्दै भने, शाक्य संघका प्रमुख सेनापतिज्यू, मान्यजन, गुरुवरहरू र सभासदहरू, शाक्य संघले सर्वसम्मतबाट पारित गरेका प्रस्तावमा मेरो कुनै शङ्का छैन। विकल्प नम्बर एकबाट उत्पन्न भएको समस्याको मूल जड म हो। मेरो कारणबाट परिवारलाई कुनै हानि नोक्सानी र अपमान भएको सहन गर्न सक्दैन। त्यसैले विकल्प नम्बर दुई र तिनमा मतदान होस्, राजकुमारले अनुरोध गर्यो। सोही अनुसार विकल्प नम्बर दुई र तिनमा मतदान भयो। विकल्प नम्बर तिनमा बहुमत देखिएकोले राजकुमार सिद्धार्थ गौतमले देश त्याग गर्ने अनिवार्य शर्त भयो। राजकुमार सिद्धार्थले स्पष्ट भाषामा भन्यो, लामो समयदेखि म यही चिन्तामा थिएँ कि भोगविलासमा आसक्त भएका मानिसले संसारिक त्याग कसरी गर्ने। तर आज शाक्य संघमा शक्ति सङ्घर्ष र आपसी मतभेदका कारण मेरो सूक्ष्म चेतना खुल्यो। अब मेरो सही मार्ग प्रशस्त भएको छ। यस अर्थमा शाक्य संघलाई धन्यवाद दिन चाहन्छु। साथै शाक्य संघलाई विश्वास दिलाउन चाहन्छु कि विकल्प नम्बर तिन अनुसार एक हप्ताभित्र देश त्याग गर्नेछु। तर मैले कपिल वस्तुको सीमा पार नगरेसम्म कुलीय विरुद्ध युद्धको घोषणा नहोस्, किनभने मेरो मतको कारणले शाक्य संघलाई कुनै बाधा नहोस्, सिद्धार्थले अनुरोध गर्यो। सिद्धार्थको यो तर्क सर्वमान्य छ, सेनापतिले भन्यो, र शाक्य संघले पनि त्यही अनुसार अनुमोदन गर्यो। यसरी कपिल वस्तु राज्यको शाक्य संघमा अहङ्कारी राजनीतिक तनाव, शक्तिको दुरुपयोग र अज्ञानताका कारण राजनीतिक मतभेद भई सङ्कटकालको घोषणा गर्दै विशेष अधिवेशन दुखद मोडमा समाप्त भयो। बुद्ध वचन वाचन कार्यक्रमको चौथो श्रृङ्खला यहीँ समाप्त हुन्छ। पाँचौँ श्रृङ्खलामा सिद्धार्थ गौतमको महाप्रवज्य समारोहको बारेमा वाचन गरिनेछ। बुद्ध वचन कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह र सुझावसहित प्रतिक्रिया लेख्नुहोला। सुख शान्ति र समृद्धिका लागि बुद्ध वचन अत्यन्तै महत्त्वपूर्ण छ। भवतु सर्वमङ्गलम्, बुद्धं शरणं गच्छामि। क्रमशः